सुपरस्टार पल शाहको बारे यति बेला रहस्यमय घटना बाहिरको छ साढे पाँच लाख भेटीसहित दाङमा पल शाहलाई नागरिक अभिनन्दन पञ्चे बाजा, बाजा बजाएर स्वागत पललाई छुन युवा युवतीको ठुलो होटबाजी दर्शकबिन नमस्कार यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा बलात्कारको मुद्दामा सफाई पाएपछि पहिलोपल्ट आफ्नो गृहझेला पुगेका अभिनेता अर्थात् पल शाहलाई भव्य स्वागत र नागरिक अभिनन्दन समेत गरिएको छ स्वागत कार्यक्रममा ताम्झाम यस्तो थियो मानव पल जेलबाट छुटेको होइन उनी कुनै चुनाव जितेर फर्केको नेताको झैँ सम्मान पाएको थियो त्यहाँ दाङको घोराईस्थित एउटा विशाल मैदानमा आयोजित घोराही व्रत सांस्कृतिक कार्यक्रममा पललाई हेर्ने दसौँ हजारको भिड थियो गलाभरि माला भिरेर दुलाह झै फैलिएर उनी सिँगारेर आएका पल शाह कार्यक्रममा उनलाई सुपरस्टार र रियल हिरो भनेर सम्बोधन समेत गरिएको थियो उनलाई दुईवटा सम्मान पत्रसहित नागरिक अभिनन्दन गरिएको थियो अभिनन्दन पत्रमा पलले चलचित्र क्षेत्रमा योगदान दिएको र जिल्लाकै नाम चम्काएको भन्दै उल्लेख समेत गरिएका थिए कार्यक्रममा पलले आफू जेलवस्थाको अनुभव समेत सेयर गरेका थिए जेलमा छँदा मलाई आफै अब भित्रै सर्छु कि अर्थात् सकिन्छु भन्ने डर थियो पलले सुनाए तर तपाईँको आशीर्वादले म निस्कन सफल भएको भन्दै उनले खुसी साटेका थिए एक वर्ष जेल जीवन बिताए बिताएर आफूलाई परिवारको अभाव कहिले नभएको समेत पलले बताए सधैँ देश कुनाबाट आमा बुबा आएर आशीर्वाद दिएको उनले सुनाए देशका कुना कुनाबाट आमा बुबा आउनुहुन्थ्यो हाम्रो छोरा हो भनेर आशीर्वाद दिनुहुन्थ्यो रुनुहुन्थ्यो मेरो लागि प्रार्थना गरिदिने नेपाली आमा बुबालाई कोटी कोटी प्रमाण प्रणाम यति भनेर पलले मञ्चमा शिर राखेर ढोकेको समेत थियो फ्यानहरूले मन्दिर चर्च मस्जिद र गुम्बामा आफ्नो फोटो राखेर रिहाइको प्रार्थना गरेको भन्दै आफूले सुनेकोमा उनले खुशी व्यक्त गरेका थिए आफूले पाएको मायालाई खेर जान नदिने प्रतिबद्धता समेत व्यक्त गरेका थिए पल शाहले कार्यक्रमका उद्षकले यति बेला दर्शकलाई दसौँ पटक पल शाह आई लभ यु भन्न लगाएका थिए अनि एकजना भाग्यशाली दर्शकलाई पलसँग सेल्फी खिच्ने र टिकटक बनाउने अवसर समेत प्रदान गरिएको थियो पलले अभिनय गरेको पहिलो म्युजिक भिडियो कुन हो भनेर सोधेको प्रश्नमा सही जवाफ दिने एक युवतीले सो अवसर पाएको हो कार्यक्रममा सहभागी हुन पल शाह हिजो आफ्नो बहिनी रोशनीले दिए काठमाडौँबाट घोराइ पुगेका थिए काठमाडौँबाट घोराही पुगेका पल शाहलाई घोराहीको भिङरेली रिसोर्टमा बस बसेर पललाई भोलिपल्ट त्यहाँबाट लैजाने सानो तामझाम गरेको थियो पल चढ्ने गाडीलाई बिहेमा दुलहा चढ्ने जसरी सिङ्गारिएको थियो पल निस्किने अगावै रिसोर्ट बाहिर पञ्चेबाजासहित सयौँको भिड जम्मा भइसकेको थियो पल गाडीमा बसेपछि हुडबाट उनले सबैलाई अभिनन्दन सर्थात् अभिवादन गरेका थिए युवा बीच उनलाई स्पर्श गर्ने हात मिलाउने होड चलिरहेको थियो त्यसो त पल शाहलाई कार्यक्रम स्थलमा रथ र घोडामा चढाएर लैजाने तयारी गरिएको थियो तर पछि गाडीमै लगियो तिन दिन चलेको घोराही सांस्कृतिक कार्यक्रममा पहिलो दिन पशुपति शर्मा र दोस्रो दिन प्रमोद खरेल उपस्थित भएका थिए तेस्रो दिन पल शाहलाई लगिएको हो कार्यक्रममा पल शाह कुनै प्रस्तुति दिन आएका थिएनन् उनले गृह जिल्लामा जनतालाई धन्यवाद दिन मात्रै आएको बताएका थिए तर उनलाई सो कार्यक्रममा ल्याउने आयोजकले झन्नै साढे पाँच लाख रुपियाँ पारिश्रमिक दिएको बुझिएको छ साथै कार्यक्रममा सहशुल्क थियो पल शाहलाई हेर्ने दुई सय रुपियाँको टिकट काट्नुपर्ने व्यवस्था समेत गरिएको थियो यसरी पल शाहलाई यति बेला पाँच लाख रुपियाँ भेटिसहित दाङमा लग्यो र नागरिक अभिनन्दन गरियो भनेर पछिल्लो समय कतिपयले यसको आलोचना समेत गरेका थिए तर पल शाहको फ्यानले भने यसलाई दुई सय हाँसी हाँसी तिरेको भन्दै यति बेला पल शाहको देशभरि अझै ठुला ठुला कार्यक्रममा सहभागी गराउने आयोजकहरूको आयोजना रहेको पनि बताएको छ यदि तपाईँ पनि पल शाहको लागि फ्यान हुनुहुन्छ भने आई लभ यु पल शाह लेख्न भनी नछुटाउनुहोला र यस्तै नयाँ अपडेटको लागि हामीलाई सब्सक्राइब गर्न नछुटाउनुहोला